अस्ति कस्तो पर्यो भने म जाँदै थिएँ चितौन धादिङमा, केही साथीहरू चाहिँ कोठाभित्र बसेर के हुन्छ अब भनेर सोध्ने भयो मलाई देख्ने बित्तिकै। मैले ठिकै होला यसो चाहिँ अदालतको निर्णयको अहिले पछिल्लो ट्रेन हेर्दा त यो मन्त्री मनपरीसँग नियुक्ति गरेका रहन्नन् होला जस्तो लाग्छ मलाई त। के भनेको थिएँ त्यो त बाहिर आइहाले त ल प्रचण्डले भन्यो भनेपछि त्यसपछि यो पनि सेटिङ भयो। केही सेटिङ छैन, ढुक्क हुनुहोस्। छ सेटिङ भने भत्काउने उद्देश्य चाहिँ हाम्रो छ, सेटिङ छ। अब अहिले पनि प्रधानमन्त्री केपी ओलीको भनाइले के देखिन्छ भने सेटिङ गर्ने उनको षड्यन्त्र अहिले पनि जारी छ भन्ने देखिन्छ। उनले अहिले पनि तपाईँ हेर्नुभयो भने न्यायाधीशहरूलाई धम्क्याउने, प्रताडित गर्ने विभिन्न किसिमले चाहिँ कोसिस भइरहेछ। धादिङमा अघिल्लै दिन भने नियुक्त गरिएका पछि नियुक्त गरिएका मन्त्रीहरू भोलि अदालतले हटाउँदैछ भन्ने सूचना मैले पाएको छु, अथवा न्याय निष्पक्ष निरूपण भयो कि अरू नै हिसाबले एउटा हल्ला चर्चा छ नि, सेटिङ सेटिङ भन्ने शब्द खुब चल्छ। नत्र भोलिपल्ट कुखुरो हराउनु छ भने अघिल्लै दिन धादिङमा स्याउ गरायो कसरी? त्यो हो त एउटा गम्भीर प्रश्न चाहिँ। यस्तो कुरामा हामीहरू एकछिनका लागि खुसी वा दुःखी हुने कुरा होइन, प्रणालीप्रति चिन्तित र सजग हुनुपर्ने कुरा।